नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई युट्युब च्यानल चिप्सअफ सोलुसनमा। आज म तपाईहरुलाई यहाँ मसँग एउटा ब्रोदरको 2540 DW मोडलको प्रिन्टर छ। यसको कार्टेजमा म तपाईहरुलाई मसी भरेर देखाउँछु कसरी टोनर रिफिल गर्ने भनेर। यसको लागि मैले कार्टेज बाहिर निकालिसकेको छु। यहाँ तपाईले देख्न सक्नुहुन्छ मसी देख्न सक्नुहुन्छ। मसँग कटन छ, एयर बोलर देख्न सक्नुहुन्छ। यो मसी चाहिँ एक्सल्याबको हो, राम्रो खालको छ यो मसी। तपाईले यस्तो खालको टिप प्रयोग गर्न सक्नुहुन्छ मसी खनाउनको लागि है। र यहाँ यस्तो खालको कटनहरु प्रयोग गर्नु होला, सफ्ट कटन, र एउटा स्क्रू ड्राइभर चाहिन्छ। त्यसपछि अब यसलाई दुईटा पार्टमा डिभाइड गरौँ। यो पार्टलाई निकालौँ यसरी। यो ब्लू कलरको यो हरियो रङको यो बटनलाई 4-5 चोटी यताउता गरौँ। यसो गर्दाखेरि चाहिँ यो वायर चाहिँ सफा हुन्छ। र लास्टमा यो यताउता गरिसकेपछि पहिलाकै ओरिजिनल पोजिसनमै राखौँ यसलाई। र यहाँ अब यसलाई म यो तपाईले देख्न सक्नुहुन्छ यहाँ ड्रम रहेको छ। यो ड्रम फेर्नु पर्ने देखिएको छ किनभने प्रिन्ट गर्दाखेरि एकदम टिक खालको आइरहेको छ, राम्रो प्रिन्ट आएको छैन। त्यही भएर मैले यहाँ नयाँ ड्रम फेरेर पनि देखाउँछु इन्क रिफिलिङ साथसाथमा। साथीहरु, यहाँबाट मैले ड्यामेज ड्रम निकाल्न लागिरहेको छु। यहाँ एउटा लक लगाइरहेको छ, यो लक निकालौँ पहिला। यस्तो खालको लक रहेको छ। यो लकलाई फेरि हराउनु भएन, हरायो भने चाहिँ समस्या आउँछ। फेरि सानो छ, हराउन सक्छ, सम्हालेर गर्नु होला। र यो रड निकालौँ। यो रड निकालिसकेपछि माथिको यो आउटर कभर निकालौँ। र यहाँ देख्न सक्नुहुन्छ तपाईले ड्रम। अब यो अलिकति स्क्रैच भयो, फोर भयो भने चाहिँ हाम्रो प्रिन्ट गर्दाखेरि राम्रो आउँदैन। त्यही भएर केही समय त हामीले यसलाई पुछेर सफा गरेर पनि चलाउन सक्छौं, तर लामो समयसम्म त्यो गर्न सक्दैनौं। त्यही भएर मैले अर्को रिप्लेस गर्न गइरहेको छु। पहिला यसलाई अलिकति बुलर गरौँ, यहाँ लागेको धुलोहरु उडाउँ। र यदि तपाईसँग यस्तो एयर बोलर छैन भनेदेखि तपाईले अलि सफा टालोले, अलिकति राम्रो सफा टालोले चाहिँ सफा गर्नु होला राम्रोसँग। र मैले यो पार्टलाई पनि सफा गर्दै छु। र अब यसलाई फेरि पूर्ण एसेम्बल गरौँ। ड्रम निकाल्दै छु म। र यहाँ तपाईले आउटर पार्टमा यहाँ तपाईले देख्न सक्नुहुन्छ एउटा पेपरले बेरिएको छ ड्रमलाई। यो पेपर सुरुमा ननिकालौं, लास्टमा ड्रम इन्स्टलेसन गरिसकेपछि निकालौं होला त्यसलाई। यसलाई यहाँ राम्रोसँग मिलाएर राखौं। र यो माथिको कभरलाई राखौं। रड राख्दै छु म। र अन्त्यमा यो लक राख्न चाहिँ बिर्सिनु भएन, छुटाउनु भएन। यो लक भएन भने फेरि पछि समस्या आउन सक्छ। र अब यो पेपर निकालौं। अब निकाल्न सक्छौं हामीले। सुरुमा किन ननिकालेको भन्दा हाम्रो औँलाको छापहरु त्यहाँ बस्न सक्छ, ड्यामेज हुन सक्छ। त्यसरी सकभर नछुएको राम्रो ड्रममा।
अब म यहाँ इङ्क चाहिँ यसलाई इङ्क सेक गर्दैछु। हल्का डल्लो परेको हुनसक्छ भित्र, राम्रोसँग हल्लाएर कार्ट्रिजमा भरौँ इङ्क। र यहाँ तपाईँले दुईवटा स्क्रु देख्न सक्नुहुन्छ। यो दुईवटा स्क्रुहरूलाई निकालौँ पालैपालो। र यो निकालिसकेपछि यहाँ तपाईँले दुईवटा गियर देख्न सक्नुहुन्छ। यो गियरहरूलाई निकालौँ र कहाँबाट निकालेको हो यो पनि हामीले याद गर्नुपर्ने हुन्छ। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो प्लास्टिकको बिर्को लगाइएको छ। यो बिर्को खोलेपछि यहाँबाट हामीले इङ्क खनाउने हो। यसलाई चाहिँ एकदम ध्यानपूर्वक निकालौँ। यो प्लास्टिकको च्यातिन भाँचिन सक्छ। र यहाँ भएको पुरानो मसीलाई चाहिँ बाहिर फ्यालौँ। पुरानो टोनर निकाल्ने बेलामा चाहिँ सबै निकाल्नुपर्छ। भित्र मसी जमेर बसेको पनि हुनसक्छ, यसलाई राम्रोसँग निकाल्नुपर्छ। यदि निस्किएन भने पछि फेरि प्रिन्टिङमा समस्या आउँछ। प्रिन्टिङ गर्दाखेरि चाहिँ राम्रो प्रिन्ट नहुन सक्छ। त्यही भएर भित्र भएको फोहोर चाहिँ राम्रोसँग बाहिर निकाल्नुपर्छ। सबै मसीलाई चाहिँ बाहिर निकाल्नुपर्छ। यो डेभलपर रोलर भन्छ यसलाई हल्का सफा गरौँ। तपाईँले चाहिँ अलिकति नरम टालोले चाहिँ सफा गर्नु होला। यसलाई अलिकति रफ खालको होइन, स्क्रैच दिने खालको टालो छ भने चाहिँ डेभलपर रोलरलाई चाहिँ असर पुर्याउँछ। त्यही भएर नरम खालको टालोले चाहिँ यसलाई सफा गर्नु होला। र हल्का यसलाई बोलर पनि दिउँ। मैले टोनर ओपन गर्न गइरहेको छु। एक्स ल्याबको टोनर रहेको छ, राम्रो छ। तपाईँले चाहिँ टोनर भर्दाखेरि तपाईँको कार्ट्रिजले कुन टोनर सपोर्ट गर्छ यसको बारेमा चाहिँ सुरुमा जानकारी लिनु होला। यदि गलत खालको टोनर पर्यो भने चाहिँ तपाईँले राम्रैसँग भर्नुभयो भने पनि प्रिन्टिङमा समस्या आउँछ, राम्रोसँग प्रिन्ट हुँदैन अथवा प्रिन्ट नै हुँदैन भनौँ, एकदम फोहोर हुन्छ, तपाईँको ड्रम बिग्रिन सक्छ यदि गलत खालको टोनर पर्यो भने है। मेरो यो टोनरको भाँडोमा मैले एउटा क्याप लगाइरहेको छु सोली आकारको। यदि तपाईँसँग त्यस्तो खालको क्याप छैन भने तपाईँले यस्तो सोली अथवा पेपर प्रयोग गरेर टोनर खनाउन सक्नुहुन्छ है। म टोनर खनाउन गइरहेको छु। यसरी टोनर रिफिलिङ गर्दाखेरि विशेष ध्यान पुर्याउनु पर्छ। यो पाउडर यदि हामीले सिधै सास फेर्दाखेरि लियौँ भने हामीलाई विभिन्न रोगहरू लाग्न सक्छ, हाम्रो स्वास्थ्यमा नकारात्मक असर पर्न सक्छ। त्यसैले मास्क प्रयोग गरेर यो काम गरौँ। यसरी मैले यहाँ टोनर हाल्न गइरहेको छु, हालिरहेको छु। र मैले टोनर खनाइसकेँ। अब यहाँ माथि भएको हल्का टोनरको धुलोहरू मैले बोलरले उडाउँदैछु। तपाईँसँग बोलर छैन भने
तपाईले चाहिँ यसलाई टालोले सफा गर्न सक्नुहुन्छ। यो पिरको सफा गरौँ। मैले यहाँ बिरको लगाउन गइरहेको छु। र यी गियरहरूलाई चाहिँ पहिलाकै अवस्थामा ओरिजिनल पोजिसनमा राखौँ, पहिला जसरी थियो त्यसरी नै। र यो बाहिरको कभर लगाऊँ र यहाँ दुईटा स्क्रूहरू मैले कस्न गइरहेको छु। मसी भरिसकेपछि एकचोटि फेरि हल्ल्याउँ, भित्रको मसीहरू यताउता छरिन्छ। यदि डल्लो परेको छ भने पछि प्रिन्टिङमा समस्या नआओस् भन्नको लागि हामीले मसीलाई चाहिँ एकदम फिट्छौँ, हल्लाउँछौँ। र अब एसेम्बल गरौँ यसरी। अब म प्रिन्टरमा राखेर तपाईँलाई प्रिन्ट गरेर पनि देखाउँछु। यहाँ देख्न सक्नुहुन्छ मसँग ब्रोदरको 2540 DW मोडलको प्रिन्टर छ। राम्रो छ यो प्रिन्टर साथीहरू, बोथ साइडमा हान्छ है। जस थोरै पैसामा राम्रो काम गर्ने प्रिन्टर मान्न सकिन्छ यसलाई। म अब प्रिन्ट गर्न गइरहेको छु। र यहाँ कमान्ड आइसक्यो प्रिन्टिङको लागि। र साथीहरू तपाईले यहाँ प्रिन्ट भइरहेको देख्न सक्नुहुन्छ। अब यो कस्तो भयो हेरौँ। यहाँ देख्न सक्नुहुन्छ प्रिन्टरले राम्रो प्रिन्ट गरिरहेको छ। कतै पनि त्यस्तो घेराहरू टिकटिक केही पनि छैन। यहाँ एकदम राम्रो प्रिन्ट गरेको छ प्रिन्टरले। र यसरी तपाईले प्रिन्टर कार्ट्रिजमा इङ्क रिफिल गर्न सक्नुहुन्छ।